नमस्कार, म आरती ढुङ्गाना। म हेटौँडा 6 मा बस्छु। म प्रदेश युवा परिषदको पहिलो वर्षको विद्यार्थी। मन्टेसरी ट्रेनिङ लिएको मैले प्रदेश युवा परिषदबाट र पहिलो वर्ष मैले मन्टेसरी ट्रेनिङ लिएर दोस्रो वर्षदेखिबाट म वर्षमा 4 वटा 5 वटा जस्तो ट्रेनिङहरू चलाइरहेको छु र अहिले मैले ट्रेनिङ चलाउन थालेको 3 वर्ष भयो र मैले उपलब्धि भन्नुपर्दा चाहिँ मलाई स्किलसँग जोडेर प्रदेश युवा परिषदले मेरो एउटा कुनै कमाउने र अरूमा निर्भर नहुनु पर्ने बनाइदिनु भएकोमा प्रदेश युवा परिषदलाई धेरै धेरै धन्यवाद। र सिप एउटा कुनै न कुनै सिप लिइसके पछाडि हामी कोही भन्दा पनि पछि पर्दैनौँ र हामीलाई केही गर्नको लागि बाहिर जानुपर्छ, केही न केही गर्नको लागि बाहिरै जानुपर्छ भन्नु पर्दैन। नेपालमै बसेर पनि धेरै हामीले आफ्नो लागि केही गर्न सक्छौँ। हामी हामी महिला हौँ। यो मन्टेसरीको ट्रेनिङ अथवा अन्य कुनै जतिवटा पनि ट्रेनिङ महिलाले लिन सक्ने ट्रेनिङहरू हामी लिएर घरभित्र बस्नेको भन्दा पनि आफ्नो लागि आफू निर्भर हुने काम हामीले गर्नुपर्छ। धन्यवाद प्रदेश युवा परिषद।